नमस्कार, म चाहिँ बसन्त कुमार महर्जन हो। मेरो कारखाना भनेको नित्य ट्रेडिसनल टेक्स्ट प्राली भन्ने एउटा कम्पनी मैले अर्गनाइज गरेको छु। जुन काम मैले पहिलेदेखि सुरु गरेको थियो, बच्चादेखि नै गरेको हो। पहिले चाहिँ कपडा भनेपछि तपाईँको यो घरेलु खडर भनेर यो तपाईँको चाहिँ जुन चलाउँथे, यो कपडा मान्छेले किनेर लाँदाखेरि जुन धुँदाखेरि सुक्ने र तपाईँको बबल्स आउने, गोलो आउने, तपाईँको चाहिँ रङ्ग झर्ने धेरै समस्या भएको हुनाले मैले कपडा बनाउनुको साथसाथै तपाईँको यो लुगा रेडिमेड पनि तयार गरेँ। रेडिमेड किन तयार गरेँ भन्दाखेरि तपाईँको यो रेडिमेड तयार गर्दाखेरि तपाईँको बबल्स नआउने, तपाईँ धुँदाखेरि सुकेर नजाने, त्यसपछि तपाईँको चाहिँ एक साइज यति साइज बसे, किनभने त्यो साइज गोलमाल नहुने, जुन साइज तपाईँले जुन युज त्यो सेम साइज आउँछ। अनि यसको महत्त्व के छ भन्दाखेरि तपाईँ यो घरेलु सुती भनेको यो एउटा कपासले बनेको कपडा हो, एक हिसाबले अर्ग्यानिक हो यो, किनभने कपासले बनाएको कृषिबाट उत्पादित काम हो यो। त्यो अर्ग्यानिक कपडाले हामी धागोले बाटेर, सुती धागो बाटेर, धागोलाई तपाईँको बेरेर, रङ्गाइ गरेर, तपाईँको चाहिँ बुनेर, त्यसपछि फिनिसिङ गरेर अनि हामी चाहिँ उद्योगमा लगेर तपाईँ फेरि तपाईँ कटिङ गरेर हामी लुगा सिलाउँछौँ। यो लुगा सिलाएर तपाईँ जुन लगाउँछ यसको यसको मुख्य कारण के छ यो लुगाको सुटीको भन्दाखेरि तपाईँको यसले यो लुगाले तपाईँले गर्मीमा लाउनु भयो भने जति तपाईँको पसिना आउँछ नि त्यो सरसट्टी सुकेर लिन्छ, सरसट्टी यो सुकेर लिन्छ। यो सुक्छ भन्दाखेरि तपाईँको जिउमा च्यापच्याप भएन। अनि तपाईँ ठन्डीमा लाउनुहोस् त यो कपडाले न्यानो पनि दिन्छ, जस्तै ओलन जस्तो च्याप्पै चाहिँ तपाईँको न्यानो त दिँदैन, स्लोली न्यानो यति राम्रो दिन्छ कि तपाईँको चाहिँ तपाईँको थाहै हुँदैन। त्यो कारणले तपाईँ यो अर्ग्यानिक हो। अनि दोस्रो तेस्रो कुरा, यो तपाईँको जस्तै हामीमा अहिले धेरै कुराहरू तपाईँको अब लुगा लाउँदाखेरि जुन सस्तोमा चाहिँ लाउने या चाहिँ सुती किन लाउने या चाहिँ पोलिस्टर किन नलाउने भने यो विचारै छैन। यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ जुन छालामा चाहिँ एलर्जी हुने चिलाउने रोगहरू पनि यो लुगाबाट बजेट हुन्छ, किन भन्दाखेरि यो सुतीले यस्तो काम गर्दैन। अब तपाईँको अझ पनि यसमा चाहिँ यसमा एजो फ्री यो तपाईँ नेचुरल डाइजमा त त्योभन्दा राम्रो हुन्छ। अझ यसभन्दा पनि माथि पनि तपाईँको सबै त्यो हेम्प कपडाहरू, घेराको कपडाहरू पनि आउँछन्, त्यो पनि धेरै नै राम्रो हुन्छ, त्यो पनि स्वास्थ्य धेरै राम्रो हुन्छ, त्यो पनि तपाईँको कमसेकम राम्रो जिउको लागि एकदम राम्रो हुन्छ। त्यसै गर्दा अब त्यो धेरै महँगो हुने कारणले तपाईँको हाटबाट मात्रै निकाल्नुपर्ने भनेको त तपाईँको त्यो कपडाहरूलाई चाहिँ तपाईँको चाहिँ बजारमा ल्याउनु त्यति पर्याप्त मात्र पूर्ति गर्न सक्दैन। यो कतन सुतीको कपास भनेको त तपाईँको यहाँबाट ल्याएर तपाईँको चाहिँ सिधै ल्याएर हेभी उत्पादन गरेर तपाईँ हामीले गर्न सक्छौँ। र तपाईँ एक कुराहरू यो यहाँ मात्रै होइन, यो हरेक तपाईँको हस्पिटलमा अहिले चाहिँ तपाईँको बेडसिटदेखि लिएर तपाईँको चाहिँ डक्टर गाउनदेखि लिएर तपाईँको चाहिँ जस्तै भित्रको अपरेसन सबै सामान यही कपडाबाट बनाउनुपर्छ। किन भन्दाखेरि यो कपडा सुती भनेको चिज पिप सुक्ने, पानी ताच्ने, यस्तो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो एकदम उपयुक्त हुन्छ। अब त पोलिस्टरको तपाईँले यो कपडा लाउनु भयो भने न पानी सोच्छ न पिप सुक्छ त जहाँको त्यहीँ हुन्छ। त्यसै गर्दाखेरि यो यदि उपयुक्त छ कि तपाईँ हामीले सम्झेर आफ्नो स्वास्थ्यलाई हेरेर स्वास्थ्यको लागि तपाईँको कति राम्रो गर्नुपर्छ आफैले विचार गर्ने, नसके हामीसँग सम्म गर्नु, हामी बुझाइदिन्छौँ, सम्झाइदिन्छौँ, तपाईँ युज गर्नुहोस्, तपाईँ भएन भने हामीले कम्प्लेन गर्न आउनुहोस्, हामी कम्प्लेन माग्छौँ, हामीले भन्ने चिज भएन भने हामीले कम्प्लेन गर्न आउनुहोस्, राम्रो छ किन आउनुहोस्, नराम्रो छ हामीले एकदम कम्प्लेन गरेर हामीले चाहिँ यो गर्नु पऱ्यो भने तपाईँ सहयोग गरिदिनुहोस्। यति गरेर मैले दुई सब्जेक्ट